तत्कालीन जनयुद्धको क्रममा घटेका सबै घटनाहरूलाई विस्तृत शान्ति सम्झौतामा हामीले उल्लेख गरे बमोजिम यी विषयलाई सङ्क्रमणकालीन न्यायको विषय बनाइनेछ र यो विषय मान्य प्रेम सुवालले भन्नुभयो जस्तै छ महिनाभित्रमा टुङ्गो लगाइनेछ भन्ने कुरा कमिटमेन्ट गरिएको विषय पक्कै पनि हो यसले लामो समय लियो लामो समय किन लियो के भयो भन्ने विषयको छलफल समीक्षा पक्कै पनि हुनसक्छ भन्ने हामीलाई पनि लाग्दछ तर पनि फेरि यो विषय साँच्चीकै ढिलो भइरहेको छ धेरै लामो समय भयो सङ्क्रमणकालीन न्यायको विषय बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपणको विषयलाई समयमा टुङ्गाउन नसक्दाखेरिमा शान्ति प्रक्रियाको बाँकी र महत्त्वपूर्ण विषय टुङ्गिरहेको छैन र यो बाँकी र महत्त्वपूर्ण विषयलाई छिटै टुङ्गाउनुपर्छ भन्ने कुरा अहिले वर्तमान सरकारको प्राथमिकताको विषय हो र यो विषयमा सरकारले गठन भएदेखि नै यसलाई अत्यन्तै महत्त्वका साथ दिएर छिटोभन्दा छिटो यो विषयलाई टुङ्ग्याउनुपर्छ भन्ने हिसाबले नै आज यो विधेयक हामी संसदमा टेबल गर्दैछौँ प्रस्तुत गर्दैछौँ प्रस्तुत विधेयकमा मानवाधिकारको उल्लङ्घनका घटनामा पीडितको स्वतन्त्र सहमति भएमा मात्र पीडक र पीडित बिच मेलमिलाप हुन सक्ने व्यवस्था राखिएको छ भने अधिकारको गम्भीर उल्लङ्घनका कार्यमा पीडक र पीडित बीच मिलिमिलाप हुन नसक्ने व्यवस्था प्रस्ताव गरिएको छ त्यस्तै गरी, गरी विधेयकमा सशस्त्र द्वन्द्वका क्रममा भएका घटनालाई मानव अधिकारको उल्लङ्घन र मानव अधिकारको गम्भीर उल्लङ्घन गरी दुई प्रकारमा वर्गीकरण गरी मानव अधिकारको गम्भीर उल्लङ्घनमा संलग्न पीडकलाई सजाय हुने स्पष्ट व्यवस्था पनि गरिएको छ महोदय यो विधेयक पीडकलाई उन्मुक्ति दिने र पीडितलाई मिलापत्रको बहानामा त्यत्तिकै अल्पत्र छाडिदिने प्रवधान गरिएको छ फौजदारी अपराधलाई मिलापत्र गर्न मिल्दैन भन्ने विधिशास्त्रको सिद्धान्त छ विधिशास्त्रको सिद्धान्त विपरीत हुने गरी यस्तो विधेयक ल्याउन सकिन्छ सभामुख महोदय विधि र नीति हुन्छ नीतिभन्दा बाहिर मान्छे मार्दै हिँड्ने अनि त्यसलाई विधेयक ल्याएर त्यसलाई कार्यान्वयन गर्न सकिँदैन सभामुख महोदय यस विधेयकमा महाधि मानव अधिकारको गम्भीर उल्लङ्घनका प्रकृतिका घटनामा पनि कम सजाय माग गर्ने र दिने खालका असीमित अधिकार प्रदान गर्न खोजिएको छ जुन प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ सभामुख महोदय महान्याधिवक्ता भनेको हो महानयाधिवक्ता प्रधानमन्त्रीले नियुक्ति गर्ने प्रचलन छ र यो विधेयक अन्तर्गत जुन कानुन अन्तर्गत अहिलेको सम्मानित प्रधानमन्त्रीका विरुद्ध पनि सर्वोच्च अदालतमा फौजदारी कसुरको मुद्दा आज पनि विचाराधीन छ यताबाट प्रधानमन्त्रीज्यूले महानधिवक्ता नियुक्ति गर्ने महानधिवक्तालाई कम सजाय गर्ने कानुनको अधिकार दिने अनि दोषीहरू तपाईँको उन्मुक्ति हुने कि जुन किसिमको कि प्रावधान छ यसले न्याय र विधिको शासनमाथि धब्बा बोलेको छ मन यो विधेयकमा व्यवस्था गर्न खोजिएको कानुनी प्रावधानले फौजदारी अभियोगमा मुद्दा दर्ता भएका प्रधानमन्त्री लगायतका व्यक्तिलाई उन्मुक्ति दिने खालको व्यवस्था गरिएको छ त्यही भएर सम्मानित सभामुख महोदय यो विधेयक फिर्ता हुनुपर्छ म एउटा उदाहरण दिन चाहन्छु सम्मानित सभामुख महोदय दुई हजार एकात्तर साल फागुन चौध गते सम्मानित सर्वोच्च अदालतले तत्कालीन विद्रोही पक्षबाट कुर अमानवीय रूपमा हत्या गरिएका शिक्षक लमजुङ जिल्लाको दुरानाडाका मुक्तिनाथ अधिकारीको केसमा स्पष्ट फैसला गरेर भनेको छ सम्मानित सर्वोच्च अदालतले मानव अधिकारको गम्भीर उल्लङ्घनलाई क्षमा आचना दिन सकिँदैन र फौजदारी कसुरको मुद्दामा मेलमिलाप गर्न सकिँदैन सर्वोच्चको ठाडो आदेश छ यो विधेयकमा क्षमा आचना दिने कुरा छ त्यसैले यो विधेयक संविधान विपरीत छ अत्यतिकै सत व्यापता छानबिन आयोग सत्यनिरूपण र मेलमिलाप क कसको बिचमा गर्ने हो यहाँ उल्लेख हुनु पर्यो किन यो सुरु भयो यो गृहयुद्ध यो कुरा निर्णय नगरिकन अगाडि बढ्न मिल्दैन होला र साथसाथै सर्वोच्च अदालतले बलात्कार हत्या बेपत्ता यातना लगायत विषयहरू पीडितको सहमतिमा पनि मेलमिलाप हुँदैन भनेर लेखिएको छ यो विधेयकमा हत्यालाई मानव अधिकारको उल्लङ्घन भनेर त्यो मेलमिलाप हुन सक्ने गरी ल्याइएको छ हत्या भएपछि त मेलमिलाप हुँदैन नि अब सामान्य घाउचोट गाली गलोज क्षमा मागेपछि क्षमा दिनेले दियो भने मेलमिलाप हुन्छ त्यस कारण यो अदालतको फैसला विपरीत पनि ल्याइएको भनेर आज चर्चा चलिरहेको छ यो विषय हामी सबै मान्य मान्यज्यूहरूबाटमा बि छलफल हुनु आवश्यक छ र साथसाथै पीडितलाई विश्वासमा लिन नसकेको विधेयक भनेर आएको छ न्याय प्रक्रियामा सरकारको हालिमुहाली भएको हुँदा यसले काम गर्दैन भने आएको आएको छ र साथसाथै संसदको नियमावली तयार भएको छैन अब यो समितिमै नपठाइकन छिटै पास गरिहाल्ने बहुमत छँदैछ त्यो गर्न हुँदैन असार महिनामा पनि यो समितिमा जाने गरी तयार भएको हो त्यसको अलिकति संशोधन गरेर आएको विधेयक हो